17 वर्षको धाक दिन्छौं राजनीति उति भएर पश्चिम बंगालको मुख्यमन्त्री को भनेर हामीले नेतृत्वलाई सोधे भने थाहा नै छैन खिल्ली उडाएको हैन मैले हाम्रो नेतृत्व प्रष्ट रूपमा पार्टीको विचार पार्टीको दर्शन पार्टीको के कुरा प्रष्ट भन्न सक्नुपर्छ देख्नु देख्नु छ त दिने प्रचण्ड र केपीले कति मजाले आफ्नो पार्टीको चाहिँ नि कुरा राख्न सक्छ राख्दिनु पर्यो नि त हामीलाई पीडा छ थ्योरी लाएको छ कांग्रेस र एमालेले यार पीडा त हामीले भोगेका छौँ नि हिजो हामी तल जोरसलबाट हिँड्दा र माथि सामदेबाट हिँड्दाखेरि आर्मीका जर्ने र सिपीहरू थरर काम थिए के हो त पीडा त हामीलाई छ नि हिजो डिएसपीले सल्युट ठोक्थ्यो कर्णेलले सल्युट ठोक्थ्यो अहिले साला पुलिसले टेर्नु गाह्रो हो के भयो अनि पहिचान र चाहिने गरी लिम्बुहानको कुरा गर्ने तपाईँ हामी कति रसली भयो सबैले छातीमा हात राखेर ठुलो छाती बनाऊ काङ्ग्रेस र एमालेलाई काउन्टर दिने हामी छौँ त्यसले गर्दाखेरि यो समीक्षा बैठक नितान्त जरुरी छ अबको इलेक्सन भनेको के हो भने हामी कोसँग मिल्नुपर्ने यो नेतृत्वले हामीलाई खुलस्ता पारेर बेलैमा दिनुपर्छ आधिकारिक परिपत्र दिनु पर्यो नि त हाम्रो कार्यालय हो कि पार्टी हो कि एउटा झुन्ड हो कि मैले कुरै बुझ्नु छोडेको छु केही परिपत्र आउँदैन र म्यासेज गरिदिया छ भने त्यो म्यासेजलाई नेपाल सरकारले मान्छ मान्दैन कार्यालयहरू कसरी चल्छ नीतिगत रूपमा तिम्रो आर्थिक स्रोत के छ आज यो पान्थर अध्यक्षले किन कुरा उठायो स्थिति दयनीय भयो आज जसपाले हामीलाई हेप्यो भन्ने कुरा होइन यो लिम्बुवानमा लागेन यो सङ्घीय लोकतान्त्रिक राष्ट्र भने मित्र शक्ति पनि चिनेन बाह्य शक्ति पनि चिनेन यो ट्रेनिङ पनि हामीले पाइएन यो गुनासो हामी जस्तो कार्यकर्ता हामी जस्तो अध्यक्ष काङ्ग्रेस र एमाले पायो भने के गर्छ निस्वार्थ निर्विकल्प पार्टीको लागि खट्याएछ लाग्याछ अनि योभन्दा कार्यकर्ता हामीले के दिनुपर्ने कि तपाईँहरूले हामीलाई महान चाहिँ के अरे आशीर्वाद दिनु पर्यो त के होस् भन्दाखेरि यी राम र सीताको भक्त हौँ भनेर छाती खोलेर देखाउनु त सकिएन होला त सोचिदिनु पर्यो नि त नेतृत्व अब पनि दुःख पाउने 64 सालमा 73,000 ल्याइयो दुईजना गइयो अनि चाहिँ नि त्यस पछाडि बहिष्कार गरियो जङ्गल पसियो त्यस पछाडि लडियो घटिया घटे घटिया घटे अब अर्को कुरा मैले लेखेँ त्यहाँ अहिले म छोड्छु अब समानुपातिकमै हाम्रो ठुलो लडाइँ हुन्छ अध्यक्षज्यूलाई मैले कुरा फर्काएको होइन विनम्रताका साथ मैले अनुरोध गरे समानुपातिक पनि भेरिफाई गरौँ अहिले को कसले पाउने को को निर्वाचन लड्ने यो यो सम्मिला भनेर 6 महिना अगाडि हामीले चाहिँ के अरे रोड म्याप क्लियर गरिदिनु पर्यो तिमी यति पैसा लगाएर तयारी हो हामी यति सघाउँछौ भनेर भन्नु पर्यो राजनीतिमा कुनै पनि चिज ढाँटेर लुकाएर हुँदैन हामी यहाँ एउटा बम खसायो भने अहिले के अध्यक्षजी मात्रै बाँच्छ यो आन्दोलनले मात्रै बाँच्छ बाँच्दैन नि सबै मर्छौँ नि अब यो त्यागै माया मारौँ भनेको कुरा होइन अब यसपालिको स्थानीय चुनावमा घर घर जाँदाखेरि के आभास गरियो भने हाम्रो चुनाव चिन्हलाई पनि क्वेसन मार्क गरिहाल्छ कसले आर्यन समुदायले गरिहाल्छ गाह्रो छ विचार गरियोस् मनन गरियोस् विवेक पुर्याइयोस् हिजो काङ्ग्रेसले चाहिने के अरे 17 सालदेखि 45 सालसम्म गोरु बेचेर राजनीति सङ्गठन गरेका थियो सम्झीको नाताले पनि गरेका थियो त्यो लुकेर गर्नुपर्ने स्थिति छैन हामीले हाम्रो अनुरोध के हो भने बेलामा नीतिगत निर्णय नआउनु परिणाम हो यो
पैसा को तो पूरे छोड़ दिनु सके पैसा कहिले मागे छ तपाईलाई हामीले यत्रा 76 जना चुनाव उठे मलाई एक पैसा माग्नु आएन नि त मेरो मेरै जिल्लामा आए वातावरण त बनाइदिनु पर्यो नि त 17 वर्षको धाक दिन्छौ हामी उति भएर पश्चिम बंगालको मुख्यमन्त्री को भनेर हाम्रो नेतृत्वलाई सोध्यो भने थाहा नै छैन खिलुडा कहिन भयो हाम्रो नेतृत्व प्रष्ट रूपमा पार्टीको विचार पार्टीको दर्शन पार्टीको के कुरा प्रष्ट भन्न सक्नुपर्छ देख्नु देख्नु छ त दिदी प्रचण्ड र केपीले कति मजाले आफ्नो पार्टीको चाहिँ नि कुरा राख्न सक्छ राख्दिनु पर्यो नि त हामीलाई पीडा छ के हो प्रश्न ल्याउनु पर्यो के हो यो यतिका वर्षसम्म कुरा उठाउनु तर अत्यन्त पोलियो क्या मलाई हिजो गाउँ गाउँमा जाँदाखेरि अध्यक्ष भएर जिम्मेवारी लिएर जाँदाखेरि तत्तत् घर घरमा जाँदाखेरि पोलियो ओ दुई पटक शहीद हुने त मेरो सागर जी हुनुहुन्छ मेरो नेतृत्व हुनुहुन्छ उहाँले पोलेर चाहिँ निकेर कहाँसम्म पटक्कै छैन यो पार्टीमा अनुशासन भन्ने कुरा ओ पर अध्यक्ष जी आउनुभएको छ यता कहिले माडा प्रकार हालेछ यो पनि हुन्छ तरिका सबैले भने यत्रो मिटिङ चलाएको छ सबैको मोबाइल बजेको छ टिनी टिनी भयो छैन अनुशासन अनि आफू चाहिँ संघीयताको कुरा महान संघीयवादी यो पनि हुन्छ अनुशासनभित्र रहनु पर्यो यो सञ्चार माध्यममा लगाउनु पर्यो अध्यक्षज्यू मेरो विनम्रताको साथ अनुरोध आज तपाईँलाई छिलो छ्याप्दाखेरि हाम्रो चित्त दुख्छ यो भन्नु खोजा कहाँ कहाँ निवेदन दिनुपर्छ मेरो जिल्लाको लागि म दिनुहोस् न म ठाडो आदेश गराउँछु ल तपाईँ मलाई लेखेर दिनुहोस् न कसलाई कारवाही गर्नुपर्ने यो चाहिँ के सामाजिक सञ्चालन त्यो दम्ब राख्छ तपाईँहरूले सिकाउनु भएको हामीलाई यो ट्रेन अनि पार्टीको नाममा जेसुकै लेखिनु पाइन्छ नलेखौँ न अनुशासन भएर 6 महिना मात्रै ट्राई गरौँ त क्रियाशीलले सबैलाई अपडेट गरेर चाहिँ के क्रियाशीलले छुट्टै मिटिङ गराउँ जिल्ला कमिटीले छुट्टै दिउँ यो व्यवस्था पान्तरको लागि चाहिँ व्यवस्था लु गर भनेर मलाई 2 दिन टाइम दिनुहोस् न बिना पैसा बिना केन्द्र समितिको खर्च अन्तर्गत म कार्यक्रम गरेर देखाइनँ भने मेरो कानमा समाएर मलाई उठवास गराउनुहोस् म कारवाही गर्न तयार छु पान्तरमा सुरुमा 10,500 मत ल्याएको 64 सालमा अध्यक्षज्यूले 4,500 ल्याउनु भएको माथि नित्रजी मेत्रन लिङ्गदेनले जाने गरेर हाम्रो लिम्बुवानको नाममा 3,500 त्यो खिँदै खिँदै गयो किन गयो त पुनर्सोच र पुनर्मूल्याङ्कन गरेर तपाईँहरूले नीति कार्यक्रम बनाएर दिनुहोस् न हामीले अँ अन्त गयौँ न भने चाहिँ ठिक छ हामी कुनै दिन पार्टी विपरीत गएका छौँ भेट्नु भएको छ कारवाही गरिन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रमा सङ्घीय लिम्बुवान विरुद्ध गर्दाखेरि हामीले केही गलत काम गरेको छ भने कारवाही गरियोस् म भोग्न तयार छु तर हामी जस्तो वफादार सिपाहीलाई वफादार कार्यकर्तालाई गर्छौँ भन्दा भन्दै पनि बिचौलियाको घरमा बसेर सुनेर नेतृत्वले पार्टीलाई अधोगति लानु चाहिँ हामीभन्दा तपाईँहरूलाई बढी भाग लाग्छ अब हामीले देखेको कुरा अब भन्दै जाँदाखेरि धेरै भयो माफ पाउँ बुद्धिजीवी सर्कलले हाम्रो पार्टीलाई कुरा लग्यो भने अलिकति नाम घुम्च्याउँछ तपाईँहरूलाई क्रस गरेर जानु हामीले मिल्दैन अहिलेसम्म मैले देखेँ अहिले पान्थरको माहौल के भएको छ भने सबैले हारेपछि न मात्रै त चेत आउँदो रहेछ त्यसले गर्दाखेरि अब मन त परेको छैन तर पनि पहिचानको नाममा यसो के भन्छ चरुभेटी मिलाउँ भन्ने हिसाबले पहिचान पक्षधर भन्नाले हामीले जस जिल्लामा हाम्रो उपस्थिति गराउनुको लागि त हिजो अस्ति सानो मिटिङ बस्यौँ बस्यौँ भन्दाखेरि मैले चाहिँ के भन्नु पऱ्यो भने अब अहिले नै मैले भनेको त भएन हामीले अनुरोध मात्रै गर्ने भन्ने कुराले गर्दाखेरि अब हिजो हामीसँग छुटेर गएका अनि यो अहिले अघि कुरा उठाउनु भयो हाम्रो जन हुन् के अरे हाम्रो एसएमजीको पार्टी अनि यो हाम्रो हिजो छुटेर गएका साथीहरूलाई सबैलाई गर्नुपर्छ र अन्त्यमा जोरदारका छ बुद्धिजीवी लगायतको एउटा हाम्रो के भन्छ यसलाई पार्टी एकता गर्ने समिति भन्छ नि त्यो समिति चाहिँ बनाइनुपर्छ भन्ने टिप्पणीकार जीवलाई प्रदेश नम्बर 1 को लिम्बुवान या पहिचानजन्य पार्टीहरूसँग एकता गरेर जाने भने सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले लिम्बुवान
वार्ता समिति तयार गरिनु पर्छ भन्ने मेरो जोरदार माग सहित यहाँहरु समक्ष मेरो कुराहरु मैले जानी नजानी किन राखे पार्टीको भोकै हो त्यसले गर्दा कि उमेर पनि धेरै घटिदै गयो समानुपातिकमा पनि कसै बिचौलेको कुरा नसुनौ खुल्ला गौरमा ल्याउ हामी अध्यक्ष महासचिव उपाध्यक्षले पाउनु हुँदैन भनेर कहिले पनि इग्नोर गर्दैनौ हामी समर्थन गरेर जान्छौ हिजो कमल थापालाई त सबैले समर्थन गरे भने तपाई तपाई नेताहरु त त्यो भन्दा धेरै युनिक हुनुहुन्छ हामी गर्छौ तर ओभरअल रूपमा एक नम्बर प्रदेशमा यति जना संसद आयो भने फल्ला फल्ला जाने भनेर सर्वसम्मत जिल्ला अध्यक्षहरु राखेर उहाँहरुको राय परमान्छ तपाईहरुलाई हामी विरोध गर्दैनौ होइ समपक्षको नाताले भयो त्यस पछाडीको पालोमा हाम्रो पनि आउँछ भन्ने आशाका साथ अलिक डेमोक्रेटिक हिसाबले संघीयताको हिसाबले जौ भन्ने प्रेमना सम्झना साथ मेरो कुरा यो समीक्षा 2079 स्थानीय तहको निर्वाचनमा मेरा कुराहरु सुनिदिनु भएकोमा जिल्ला कमिटीको तर्फबाट यहाँहरु सिङ्गो प्रदेश नम्बर 1 को सम्पूर्ण नेता मित्रहरुलाई आदरणीय नेतृत्वगणहरुलाई कुरा सुनिदिनु भएकोमा र यो मेरो ठाडो निवेदन लिदिनु भएकोमा जिल्ला कमिटी पाँचथरको तर्फबाट र म चन्द्रराज घिमिरेको हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु शुभ रात्रि सेवारत जय जवाहर